स्वर्गीय कृष्ण लामिछाने ज्यूको मृत्यु हाम्रो विचारमा ओपन एन्ड सर्ट केस होइन। उहाँ एउटा अनैतिक चक्रव्यूहमा फस्नुभएको थियो। यस्तो चक्रव्यूहमा अरू नेपाली दाजुभाइहरू नफसुन् र लामिछाने परिवारले न्याय पाओस् भन्नका लागि कसै न कसैले त आवाज उठाउनु पर्यो नि। त्यसको लागि स्नो लायन्स स्टुडियोजको भोलन्टियरहरूले हप्ताको केही घन्टा दिएको छौँ। यदि हाम्रो भिडियो तपाईँहरूको लागि एउटा बासी न्युज हो भने आउँदो दिनहरूमा हाम्रो भिडियो तपाईँहरूको पेजमा नआओस् भन्नको लागि बुढी औँलाले भिडियोलाई थिचिराख्नुहोस्। त्यसपछि नट इन्ट्रेस्टेडमा ट्याप गर्नुहोस्। अब फ्युचरमा तपाईँहरूले हाम्रै भिडियो हेर्न पर्ने छैन। स्वर्गीय लामिछानेज्यूको आफ्नै आवाजबाट हामीलाई थाहा भयो कि आर्थिक लाभको लागि अवसरवादी आफ्नै परिवारबाट उहाँ दुखी हुनुहुन्थ्यो। उहाँलाई मीना थापाले मात्र होइन, मीना थापाको अरू परिवारको सदस्यले पनि उहाँलाई ट्र्यापमा पारेको लामिछानेज्यूको नजिकको शुभचिन्तकहरूले हामीलाई जानकारी दिएका छन्। अरू पनि केही व्यक्तिहरू हाम्रो सम्पर्कमा आउनुभएको छ जसले मीना थापाको परिवारको ट्र्यापमा परेर उनीहरूले धेरै पैसा गुमाएका छन्। समाजमा अपमान र परिवारमा झमेला हुने भएकोले उहाँहरू सोसियल मिडियामा चाहिँ आउन चाहनु भएन। यही नै हनी ट्र्यापरहरूको हतियार हो। भविष्यमा अरू नेपालीहरू नफसुन् भन्नको लागि उनीहरूको चिप्लो कुरा सरकार मेरो मुटु होइसिन्छ भन्दा विश्वास नगर्नुहोला। तपाईँलाई सेयरमा पैसा लगानी गर्नुहोस् भन्दा पनि नगर्नुहोला। तपाईँलाई उनीहरूले बाथरुममा भिडियो सेक्स च्याट गरौँ भनेर बोलाउँदा नजानुहोला। उनीहरूले तपाईँको हरेक कुराको भिडियो रेकर्ड गरेर राखेको हुन्छ र पछि उनीहरूले तपाईँलाई ब्ल्याकमेल गर्दाखेरि चाहिँ प्रयोग गर्छन्। समाजमा हुने अपमानदेखि नडराई आफ्नो आत्मसम्मानको लागि अगाडि आउनुहोस् र यस्ता मनी स्क्यामर हनी ट्र्यापरहरूलाई कानुनी कारवाही गर्नुहोस्। हामी अमेरिकामै भए पनि माला लामिछानेज्यूसँग डाइरेक्ट कन्ट्याक्ट चाहिँ हुन सकेको छैन। स्वर्गीय लामिछानेज्यूको शुभचिन्तकहरूसँग म के अनुरोध गर्न चाहन्छु भने आफूसँग भएको इन्फर्मेसन कृपया माला लामिछानेज्यूसँग डाइरेक्टली सेयर गर्नुहोस् र उहाँलाई सामाजिक विकृतिको विरुद्धको लडाइँमा सक्दो साथ दिनुहोस्। भविष्यमा माला लामिछानेज्यू आफैले उहाँको श्रीमान फसेको चक्रव्यूहको खुलासा गर्नुहुनेछ भन्ने आशा लिएको छौँ। स्नो लायन्स स्टुडियोजको मिसन नै नेपालीहरूलाई स्क्यामको बारेमा अवेर गराउनु र मोरल सपोर्ट दिनु हो। केही थप जानकारी पाउने बित्तिकै अपडेटको रूपमा स्वर्गीय लामिछानेज्यूको स्टोरी हामी सोसियल मिडियामा श्रृङ्खलाबद्ध रूपले कन्टिन्यू गर्नेछौँ।